मैले जब संघीयताको पहिले प्रस्ताव गरेँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल नै हटाउनुपर्छ भन्ने खालको यो बिचमा चाहिँ यसको भित्री रहस्य चाहिँ के हुनसक्छ त? कसरी बुझ्नु? रहस्य त के हो भन्दाखेरि केपी ओलीले पढेकै छैन। यो एक त उनी धेरै पढे लेखेका मान्छे पनि होइनन्। संघीयताको मर्म नबुझेका संघीयता विरोधीहरूले यो एजेन्डालाई जनतालाई बेकुफ बनाउनका लागि कब्जा गरे र त्यसले गर्दा संघीयता उचित रूपमा आएन एक। र उहाँ त संघीयता विरोधी हो र म बैलगाडामा अमेरिका जान सकिन्न भनेर उहाँ चाहिँ त्यति बेला भन्ने मान्छे हो। र यस्तो प्रकारको मान्छेको हातमा जब राज्यको बागडोर गइसकेपछि काठमाडौँले दबाएर राख्ने, शोषण गर्ने, त्यहाँ कुनै विकास हुन नदिने, त्यहाँका मान्छेहरूको चाहिँ अधिकारलाई चाहिँ तपाईँको वास्तै नगर्ने, त्यहाँका मान्छेहरूले भेडा बाख्रा सरह व्यवहार गरेपछि दर्शकवृन्द नमस्ते। रिदम अनलाइन टिभीमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। साथमा म सम्पदा लिम्बू उपस्थित भएको छु र आज हाम्रो फ्रेममा यहाँले देखिरहनु भएको छ संस्कृतिविद, अभियन्ता, राजनीतिक विश्लेषक पनि हुनुहुन्छ प्रेम कैदी। र आज चाहिँ हामी उहाँसँग राजनीतिक समसामयिक विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। सरलाई स्वागत छ। नमस्कार, धन्यवाद। अब नेपालमा सङ्घीयता ल्याउनुपर्छ भनेर होइन विभिन्न व्यक्तित्वहरू जस्तै वीर नेम्बाङ भए, गोपाल किराती, कुशीमान गुरुङ लगायत यहाँहरूले पहिले प्रस्ताव ल्याउनु भएको थियो र विभिन्न सङ्घर्षका बावजुद नेपालमा सङ्घीयता स्थापना पनि भयो। तर अब भर्खरै यो असोज 11 गते बसेको मन्त्री परिषदको बैठकले चाहिँ यो चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल चाहिँ हटाउने निर्णय पनि गरिसकेको छ होइन। अब यो निर्णयलाई लिएर तपाईले त विभिन्न होइन, तपाईले त नेपालको लागि पहिले प्रस्ताव ल्याउने तपाईँ पनि हुनुहुन्थ्यो। यो हिसाबले अब तपाईँलाई चाहिँ कस्तो लागिरहेछ, के भन्नुहुन्छ यो विषयमा? पहिलो कुरा त अब म जुन सङ्घीयता छ नि, हामीले मागेको इतिहास र यो जनचाहनाको आधारमा र राष्ट्रलाई कुनै आर्थिक बोझ नपर्ने गरी त्यस्तो सङ्घीयताको हामीले चाहिँ माग गरेका थियौँ। यो चाहिँ विदेशीहरूको डिजाइनमा यो जसरी 12 बुँदे गरियो दिल्लीमा र त्यसरी नै हरेक कुरा विदेशी डिजाइनमा उनीहरूलाई के गर्दाखेरि सजिलो हुन्छ जस्तो हुँदै नभएको चाहिँ तपाईँको अब राज्य पनि यिनीहरूले निर्माण गरे र त्यस्ता प्रकारका कामहरूले गर्दाखेरि सुरुदेखि नै सङ्घीयता चाहिँ एक प्रकारले सङ्घीयताको मर्म नबुझेका सङ्घीयता विरोधीहरूले यो एजेन्डालाई जनतालाई बेकुफ बनाउनका लागि कब्जा गरे र त्यसले गर्दा सङ्घीयता उचित रूपमा आएन एक। दोस्रो, सङ्घीयता भयानक बोझको रूपमा आयो। तपाईँको चाहिँ अब राज्यको आम्दानी ट्याक्स उठाउँदाखेरि 8 अरब उठाउने, अब सङ्घीय सांसदहरू कर्मचारीहरूलाई तलब दिँदाखेरि चाहिँ तपाईँको 9 खरब चाहिने भएपछि 1 खरब कहाँबाट ल्याउने? यस्तो प्रकारको सङ्घीयता अति महँगो र उपयुक्त भएन। सङ्घीयताको जसरी डिजाइन गरिनु पर्थ्यो, सङ्घीय संसद जस्तो हुनु पर्थ्यो अथवा राज्यका विधायिकाहरू जस्तो हुनु पर्थ्यो र राज्य सरकार जस्तो हुनु पर्थ्यो, त्यस्तो प्रकारको जनचाहना अनुसार राष्ट्रको आवश्यकता अनुसार त्यो बनाइएन। त्यसैले गर्दाखेरि यो पहिले नै धरापमा परिसकेको थियो। अहिले यो चाहिँ कस्तो छ भन्दाखेरि एक प्रकारले चाहिँ नि यसको कोही चाहिँ नि छैन, गार्जियन छैन। यो चाहिँ नि बिना बाउको मूल्या भन्छ नि, यसको कोही उत्तरदायित्व लिने मान्छे छैन। अब अहिले चाहिँ केपी ओलीजीले चाहिँ एउटा लहरमा उहाँ जे लहर लाग्यो आज एउटा कुरा गर्ने, भोलि अर्को कुरा गर्ने, भ्रष्ट कर्मचारीलाई, भ्रष्ट व्यक्तिहरूलाई मात्रै तपाईँको मन्त्री सन्त्री यताउता बनाउने र चाहिँ ठुला माफियाहरूलाई मात्रै अगाडि ल्याएर तपाईँको राख्ने। उहाँले चाहिँ कस्ता खालका चाहिँ तपाईँको चाहिँ एथिक रूप भन्नुहोस् अथवा चाहिँ तपाईँको त्यो यो चाहिँ अर्को के अरे चाहिँ ओम्नी ग्रुपहरू भन्नुहोस्, कस्ता भ्रष्ट ग्रुपहरू उहाँले लिएर बसिराख्नु भएको छ। त्यसैले गर्दाखेरि कुरा गरेर साध्य नै छैन र उहाँ त सङ्घीयता विरोधी हो र म बैलगाडामा अमेरिका जान सकिन्न भनेर उहाँ चाहिँ त्यति बेला भन्ने मान्छे हो। र यस्तो प्रकारको मान्छेको हातमा
जब राज्यको बागडोर गइसकेपछि अब तपाईँको चाहिँ नि के अरे कहाँ केरला जाने कुचीको बाटो भने जस्तो उहाँ चाहिँ उल्टो बाटोमा हिँडिराख्नु भएको छ। राज्य उल्टो बाटोमा हिँडेको छ। राज्य जनविरोधी राष्ट्रघाती दलालीको बाटोमा हिँडिरहेको छ। भ्रष्टहरूको एउटा चाहिँ नि कठपुतलीमा परिणत भएको छ राज्य। त्यसैले यो सङ्घीयता अथवा चाहिँ लोकतन्त्र अथवा चाहिँ नि यो चाहिँ नि गणतन्त्र यी सब कुराहरू अहिले चाहिँ नि एउटा एक प्रकारको कस्तो भन्दाखेरि एउटा जोक जस्तो के हजुर हजुर एउटा उटपट्याङ किसिमको मान्छेहरूले चाहिँ खिल्ली उडाउन थालेका छन्। जनस्तरमा बुद्धिजीवीहरूले खिल्ली उडाइरहेका छन्। यो चाहिँ कस्तो छ भने अमेरिकामा जसरी पतन भयो नि यो ट्रम्प भन्ने मान्छे, यहाँ ओलीको पनि सायद त्यस्तै त्यस्तै दुर्दशा हुन्छ जस्तो लागेको छ। पार्टी पनि हताभङ्ग भइसकेको छ। यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल नै हटाउनु पर्छ भन्ने खालको यो बिचमा चाहिँ यसको भित्री रहस्य चाहिँ के हुन सक्छ त? कसरी बुझ्नु? रहस्य त के हो भन्दाखेरि उहाँ चाहिँ सङ्घीयता चाहनुहुन्न। अब अहिले चाहिँ नि मान्छे मैले सुनेको अब बाहिरी दबाब पनि छ उहाँलाई। अब संविधान बनाउने बेला पनि इन्डियनहरूले त नबनाऊ पछि बनाऊ के गर भनेर उनीहरूले चाहिँ धकेलिरहेका थिए। अब लटरपटर गरेर त्यति बेला चाहिँ नि यो सुशील कोइरालाले जसरी पनि चाहिँ संविधान चाहिँ बनाइहाल्नुपर्छ भनेर चाहिँ आफ्नो तरिकाले बनाए। अब बनाइसकेपछि पनि अब त्यसमा कतिपय कुराहरू अब उनीहरूले चाहे जस्तो नभएपछि अब अहिले जस्तो चाहिँ तपाईँले देख्नुहुन्छ नि बजारमा अब कोही हिन्दू राष्ट्र माग्ने तर धार्मिक स्वतन्त्रता सहितको भन्ने के अहिलेको संविधानमा धार्मिक स्वतन्त्रता छैन भन्ने जस्तो कुरा आइरहेछ। भनेपछि यो त के हो त भन्दाखेरि विदेशीहरूले यहाँ धर्म मास्ने एजेन्डा चाहिँ अगाडि ल्याउनलाई यो संविधानले रोकेको रहेछ। त्यस्तै गरेर सङ्घीयताले पनि अब जस्तो प्रधानमन्त्रीले त के गर्नुभयो सङ्घीयताको बारेमा उहाँले अहिले भर्खरै व्याख्या गर्नुभयो कर्णालीको सन्दर्भमा। महेन्द्र साईलाई उहाँले के भन्नुभयो भने र कर्णालीको टिमलाई उहाँले के भन्नुभयो भने सङ्घको इकाइ हो राज्य भनेर भनिदिनु भयो। जबकि सङ्घीयता त्यस्तो होइन। मैले जब सङ्घीयताको पहिले प्रस्ताव गरेँ मैले चाहिँ 2049मा पहिलो कर्णालीमा स्वायत्त शासन भन्ने किताबै निकालेँ। तर त्योभन्दा अगाडि 40को दशकबाट हामीले सङ्घीयताको जब कुराहरू अगाडि बढाउन थाल्यौँ हामीले के कुरा गरेका थियौँ कस्तो सङ्घीयता भन्दाखेरि जस्तो अक्टोबर क्रान्तिमा जसरी लेनिनले यसलाई प्रस्ताव गर्नुभयो, जसरी रुसको संविधानमा रुसको स्टालिनले बनाउनु भएको 1936को संविधानमा के छ सङ्घीयता भनेको के हो भन्दा ठिक लेनिनले भने जस्तै राइट टु सेल्फ डिटर्मिनेसन, त्यहाँको स्थानीय जनता आफ्नो अधिकार समग्र उनीहरूले प्राप्त गर्ने। जस्तो रुसमा अहिले रुसकै संविधान अन्तर्गत कैयौँ सङ्घहरू अलग्गिए नि रुसबाट, ती रुसमा आउन पनि सक्छन्, रुसबाट स्वतन्त्र हुन पनि सक्छन्। ती सङ्घीय सङ्घहरूको अलग पहिचान छ। उनीहरूलाई चाहिँ तपाईँको त्यो सङ्घीयता भनेको कस्तो हुन्छ भन्दाखेरि सङ्घमा बस्न चाहे बस्ने हो, सङ्घमा बस्न चाहेन भने जस्तो स्विस फेडरेसन छ नि, स्विस फेडरेसनमा 23.5वटा क्यान्टनहरू छन्। ती क्यान्टनहरूको अलग मुद्रा छ, अलग ट्याक्स सिस्टम छ, आफ्नो आफ्नो काम आफै गर्छन्। उनीहरूलाई केन्द्रसँग केही सरकारै छैन। रुसको पनि फेडरल सिस्टम त्यस्तै हो। इभन तपाईँको चाइनामा सङ्घीयता छैन तर त्यहाँ जो राज्यहरू छन् नि ती राज्यलाई तपाईँको राइट टु सेल्फ डिटर्मिनेसन रुसको जस्तो छैन। रसियन संविधान जस्तो तपाईँको चाहिँ नि लेनिनवादी उच्च तहको संविधान चिनको संविधान होइन। तर रसियन संविधानमा आत्मनिर्णयको अधिकार सहितको सङ्घीयता राज्य हो। त्यो त्यस्तो राज्यको कल्पना हामीले गरेका हौँ। र कर्णालीलाई तपाईँको चाहिँ नि काठमाडौँले दबाएर राख्ने, शोषण गर्ने, त्यहाँ कुनै विकास हुन नदिने, त्यहाँका मान्छेहरूको चाहिँ अधिकारलाई चाहिँ तपाईँको वास्तै नगर्ने, त्यहाँका मान्छेहरूले भेडा बाख्रा सरह व्यवहार गरेपछि विकासको एउटा चाहिँ नि एउटा मापदण्ड हुन्छ संयुक्त राष्ट्रसङ्घले बनाएको छ। तपाईँको चाहिँ नि 6 टाइम्स के अरे 1:6 डिफरेन्स भयो भने
त्यो क्षेत्र चाहिँ त्यो राज्य मातहत रहन जरुरी छैन। त्यो अलग स्वतन्त्र देश हुनसक्छ। कर्णालीमा यदि काठमाडौँले विकास गर्ने होइन भने कर्णाली काठमाडौँ मातहत बस्नुपर्छ भन्ने छैन। त्यो सङ्घीयता भनेको लेनिनवादी स्पिरिट भनेको त्यो हो। त्यो स्पिरिटै थाहै छैन, केपी ओलीले पढेकै छैन। एक त उनी धेरै पढे लेखेका मान्छे पनि होइनन्, दोस्रो उनले लेनिनवादी एप्रोच भने के हो थाहै पाउँदैनन्। इभन प्रचण्डलाई थाहा छैन यो कुरो। विपरीत भयो होइन सर, मर्म विपरीत भयो, सङ्घीयताको मर्म विपरीत छ होइन। सङ्घीयता भन्ने जुन शब्दको परिकल्पना विद्वानहरूले गरे र त्यसको चाहिँ मार्क्सवादी लेनिनवादीहरूले जस्तो व्याख्या गरे, त्यो व्याख्या बुझ्नका लागि बहुत कठिन छ। मलाई पनि बुझ्नलाई धेरै वर्ष लागेको थियो। मैले यत्तिकै बुझ्न सकेको थिइनँ। कर्णालीका पीडा त म देख्थेँ। कर्णालीमा त तपाईँ कस्तो थियो भन्दाखेरि 2046 सालसम्म एउटा कर्णालीमा शाखा अधिकृत थिएन। तपाईँको हामीले नागरिकता बनाउनु पर्यो भने गाह्रो थियो। शाखा अधिकृतले सही गर्नु पनि शाखा अधिकृतै छैन, त्यस्तो गाह्रो। कर्णाली त्यसरी चाहिँ यिनीहरूले थिचेर कर्णालीबाट कोही मान्छेलाई माथि आउनै नदिने कमारा सरा राखेका। अत राई, लिम्बू, मगर, गुरुङ यिनीहरू कतिपय नेपालमा चाहिँ नि 116वटा भाषिक समुदायहरूमा तिनीहरूको बारेमा कोही लेख्दै नलेख्ने, बोल्दै नबोल्ने। मैले 2037 को विद्रोहपछि मैले चाहिँ नि एउटा यहाँको साप्ताहिक पत्रिकाबाट यो कुरा उठाएँ। मैले भाषाको कुरा सवाल, नेपालमा कुन विषयको लागि सङ्घर्ष गर्नुपर्छ, क्रान्तिको एजेन्डा के हो भन्दाखेरि भाषा पनि हो। हरेक समुदायको आफ्नो भाषामा उनीहरूले बोल्न पाउनुपर्छ। त्यो कुराबाट त्यो मर्म, त्यो उनीहरूको जातीय समुदायको आफ्नो मर्म हुन्छ नि। अहिले हामीले भन्दै दूरभाषा हरायो, कतिपय भाषा हराए, भाषा हराइरहेछन्, कतिपय सभ्यता संस्कृतिहरू हराइरहेका छन्। एउटा जापानी विद्वानले एउटा सभामा भन्नुभयो, मेरो देश धेरै गरिब छ, त्यहाँ 2-3टा भाषा मात्रै छन् भन्नुभयो। जापानिजहरूले त निहोङ्गो बाहेक अरू चाहिँ नि भाषा त हराइसक्यो, सबैले निहोङ्गो मात्रै बोल्छन्। त नेपालमा 100-150 भाषा भनेपछि नेपाल धेरै धनी भन्नुभयो उहाँले। हामीले के ठान्छौँ भने संसारको सबभन्दा धनी राष्ट्र जापान हो, क्वालिटीको सामान जापानले प्रड्युस गर्छ, जापानले विश्व बजार क्याप्चर गरेको छ। हो त्यस्तो जापान होइन भन्दा नेपाल धनी भन्नुहुन्छ उहाँ। कसरी भन्दाखेरि त त्यो त नेपालको चाहिँ नि सभ्यता, संस्कृति, भाषा, ड्रेस, हरेक चिज हाम्रो आफ्नो धेरै, हरेक खोलामा एउटा सभ्यता छ, हरेक खोलामा एउटा संस्कृति छ, हरेक खोलामा एउटा राज्य छ। यही कुरालाई योगी नरहरीले उठाउनु हो। उहाँले भन्नुभयो कि उहाँले चाहिँ नि थारू राजा दाङ, भोटे राजा वाङ, किराँती राजा हाङ, सबै राजा हुन्। यहाँको ठकुरी मात्रै राजा होइनन्, बाहुन मात्रै राजा होइनन्, खसहरू मात्रै राजा होइनन्। यो खसहरूको मात्र देश होइन, सबै नेपालीको देश हो, सबै राजा थिए भनेर। अब लिम्बुवानमा गयो भने 10वटा लिम्बू राजघरानाहरू थिए। खमुवानमा गयो भने खमुवान लिम्बुवान भने के हो? नेपालीहरूको चाहिँ बाँसघारी भने खमुवान हो, आरुघारी भने लिम्बुवान हो, के अरे खमुवान हो। आरुबारी भएको, अलि तल सुन्तलाबारी भयो भने खसान भयो होइन। हरेकको आफ्नो आफ्नो बारी छ। अनि त्यहाँ फलफुल पनि त्यस्तै छ, त्यहाँ चाहिँ जङ्गल पनि त्यस्तै छ, त्यहाँ भाषा पनि त्यस्तै छ, संस्कृति पनि त्यस्तै छ, त्यहाँ चाहिँ रहनसहन त्यस्तै छ। अब नेपालमा चाहिँ यस्तो किन भएको हो भन्दाखेरि यो मानव जातिको उत्पत्ति भएको ठाउँ हो। यहाँ चाहिँ नि तपाईँको कोही मङ्गोलियाबाट आएका छैनन् होइन, कोही चाहिँ इरानबाट आएका आर्य छैनन्, सबै नेपाली हुन्। र सबै नेपालीहरूको बारेमा यहाँ चाहिँ नि के छ भन्दाखेरि उटपट्याङ खालको इतिहास खैरेहरूले बाहिरबाट लादेका छन् होइन। अनि यहाँ कोही चाहिँ आफूलाई मङ्गोल, हामी चाहिँ अरू यहाँ आर्य शरणार्थीहरू आएर के गरे भन्छन्, हावादारी कुरा गर्छन्। तिनीहरूलाई लाजै छैन, तिनीहरूलाई अध्ययनै छैन, तिनीहरूलाई केही जानकारी नै छैन। अर्का खैरेहरूले बेलायतमा के पढाए,
त्यसैको आधारमा यहाँ फुरफुरी गर्ने। हजुर सर, मैले फेरि पनि यहाँलाई सोध्न चाहेँ, अब जसरी होइन यो संसदले निर्णय गरेको कुरा हो, संविधान सभाले चाहिँ संविधानमा उल्लेख गरेको जुन बुँदाहरू छ नि त्यसलाई चाहिँ सङ्घीय संसदमा छलफल गरेर चाहिँ मन्त्री परिषदको छलफल गर्नुपर्ने कुरा हो नि त, यो जुन अहिले नाम हटाएको छ। तर मन्त्री परिषदको बैठकले यसरी आफै मात्र बसेर यसरी निर्णय गर्न भनेको त यो संविधान विपरीत भएन र? होइन, संविधानै व्यवहारिक छ, संविधानका एजेन्डाहरू व्यवहारिक छन्, गणतन्त्र व्यवहारिक छ होइन, यसको कोही वारिस छैन। तपाईँको गणतन्त्र नेपालको, सङ्घीय नेपालको कोही वारिस छैन। यो कसको एजेन्डा हो? प्रचण्डले छोडिसक्यो, सरकार त प्रचण्ड र केपी ओलीको न हो होइन। अब यो अरूका एजेन्डामा लागेको बाबुराम भट्टराई, उसले यो विषय के उठाउने? उसले यो विषय उठाउनु पर्थ्यो नि। मधेसका पार्टीहरूले अब अहिले बाबुराम जुन पार्टीमा गएका छन् उनीहरूले उठाउनु पर्थ्यो कि पर्दैन थियो? तर उनीहरूले किन उठाएनन् भने उनीहरूको एजेन्डै होइन। उनीहरूले मेरो एजेन्डा लिएर गएका थिए, मेरो एजेन्डा लिएर गए। अब मेरो कुनै भूमिका छैन भने म यस्तो थाङ्ने चाहिँ नि दिल्लीबाट पार्सल गरियो गणतन्त्र र सङ्घीयताको बारेमा मैले किन यसको चाहिँ नि ऊ चाहिँ लिने, जिम्मेदारी लिने? त्यसैले यो व्यवहारिक छ, यो भए यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल भनेर स्थापना गर्नु चाहिँ किन पर्यो त? हो, यिनीहरूले चाहिँ नि एउटा यिनीहरूको एउटा मात्रै एउटा एजेन्डा थियो। त्यो के थियो भन्दाखेरि विदेशीहरूले नेपालमा तपाईँको एउटा अभियान चलाउन खोजेका थिए। त्यो के थियो भन्दाखेरि नेपाललाई हिन्दू राष्ट्र भन्नेबाट हटाउने, हिन्दू राष्ट्र हटाउनका लागि क्रिस्चियनहरूको एउटा प्रोजेक्ट थियो, प्रोजेक्ट जोसुवा 2 भन्ने। त्यो क्रिस्चियन प्रोजेक्ट अन्तर्गत यहाँ कन्भर्जन वार चलाउनका लागि नेपालीहरूलाई अलग्गै एउटा चाहिँ हिन्दू राष्ट्र भनेपछि त विश्वका हिन्दूहरूको जगतमा जेठो सभ्यता, यो सभ्यताको लडाइँ छ नि। अहिलेको लडाइँ के हो त भन्दाखेरि मैले भनिरहेको छैन, यो चाहिँ फुकुयामा र चाहिँ त्यो ठुला अमेरिकी विद्वानहरूले भनेका छन्। उनीहरूले के भनेका छन् भन्दाखेरि सोभियत सङ्घको पतन हुनुभन्दा अगाडि विश्वमा विचारधाराको लडाइँ थियो, कन्फ्लिक्ट अफ आइडियोलोजी। अब अहिले कन्फ्लिक्ट के को छ भन्दाखेरि सभ्यतामा के भयो त, विश्वमा जगतमा जेठो सभ्यता भने हिन्दू सभ्यता। त्यो हिन्दू सभ्यतालाई हटाउनका लागि क्रिस्चियनहरूले ठुलो खर्च गरे। यहाँ सब पत्रकारलाई किने, वकिलहरूलाई किने, नागरिक समाज भन्ने एउटा नक्कली समाज खडा गरे र यी दलाल समाज हो त्यो नागरिक समाज भनेको। त्यस्तै पत्रकारहरूलाई दलाल बनाए, राजनीतिक दलहरूलाई दलाल बनाए। अघिल्लो दिनसम्म संवैधानिक राजतन्त्र भन्ने दलहरू रातारात चाहिँ तपाईँ गणतन्त्रवादी भए। त्यो सब कसले गरेका थियो भन्दाखेरि त्यो क्रिस्चियनहरूको प्रोजेक्ट जोसुवा 2 अन्तर्गत खन्याइएको डलरले गरेको थियो र हाम्रो सभ्यता संस्कृतिलाई पतन गराउनलाई गरिएको थियो। नेपाली सभ्यता संस्कृतिलाई, नेपालको आदिम जनताको धर्म जुन छ नि, संस्कृति छ नि, हाम्रो संस्कृति के छ? खसहरूको संस्कृति भनौँ, किराँतीहरूको संस्कृति भनौँ, नेवारहरूको संस्कृति भनौँ, अब तराईतिर बस्नेहरूको विभिन्न जातीय समुदायको संस्कृति भाषा, त्यसलाई चाहिँ मास्ने। अब अहिले के छ भन्दाखेरि शिक्षा भनेर यिनीहरूले पश्चिमाहरूको शिक्षा पद्धतिलाई लर्ड मकाउलीले पनि गर्न नसकेको काम चाहिँ अहिले यिनीहरूले पुरै पश्चिमाकरण गरे। र हाम्रो केही छैन, हाम्रो ड्रेस छैन, हाम्रो तपाईँको चाहिँ नि कर्मचारीहरूले पहिले जस्तो ड्रेस लाउँथे, सांसदहरूले जस्तो ड्रेस लाउँथे, अहिले मनोमानी भयो नि। किन यस्तो गरेको भन्दाखेरि यो सबै विदेशीहरूको पैसा, विदेशीहरूको षड्यन्त्र, विदेशीहरूको धर्म संस्कृति मास्ने जुन अन्तर्राष्ट्रिय षड्यन्त्र हो नि, त्यस अन्तर्गत सब भएको। यो तथाकथित क्रान्ति र संविधान पनि त्यही अन्तर्गत आएको। त्यसैले गर्दाखेरि अहिले उनीहरूले खैरेहरूले पैसा दिन छोडे, यसको कोही पनि चाहिँ तपाईँको वारिस छैन। यो व्यवहारिक भयो। डलर आयो वारिसे हुन्छ, डलर छैन भने सिद्धियो। यहाँको भनाइको तात्पर्य चाहिँ नेपालमा चाहिँ हिन्दू राज्य मात्र स्थापित हुनुपर्छ भन्ने हो? होइन, हिन्दू राज्य मात्रै स्थापित होइन कि मैले भन्न खोजेको के हो भने नि, तपाईँको चाहिँ यहाँ कस्तो राज्य हुने भन्ने कुराको निर्णय विदेशीहरूले गर्ने होइन। बुझ्नुभयो कि बुझ्नु भएन? यहाँ हामी कहाँ कस्तो राज्य हुनुपर्छ भन्ने कुराको निर्णय विदेशीले गर्ने होइन, नेपालीहरूले गर्ने हो। तर यहाँ कसले गरे त? रहस्यमय तरिकाले संसदमा 1-2 जना
तपाईँको विदेशीहरूले किनेका मान्छेहरूले यो संविधान चाहिँ अनौठो प्रकारको संविधान ल्याए। अहिले तिनीहरू सडकमा छन्। त्यस हुनाले व्यवहारिसे भयो। मैले व्यवहारिसे भनिरहेको छु नि। हजुर, अब जसरी होइन नाम गणतन्त्र नेपालको नाम हराउनु सँगसँगै अब अहिले एउटा फोटो पनि निकै सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। स्वर्गीय राजा वीरेन्द्रले प्रधानमन्त्री केपी ओलीलाई टीका लगाइदिँदै गरेको त्यो फोटो निकै पनि भाइरल भइरहेछ होइन। अब यो नाम पनि हटाउनु र फोटो पनि भाइरल हुनु नि यो बीच पनि केही सम्बन्ध छ कि छैन जस्तो लाग्छ यहाँलाई? अब सम्बन्ध हुनसक्छ। केपी ओलीजीले अचानक अब तपाईँको सामन्त गोयलदेखि लिएर यो अर्को चाहिँ सेकेन्ड म्यान छ नि इन्डियन आर्मीको। हजुर हजुर। फर्स्ट म्यान त आएन, यो चाहिँ नि ऊ आएन। फर्स्ट म्यान बिपिन रावत हो, सेनाको फर्स्ट म्यान बिपिन रावत हो। यो सेकेन्ड म्यान आयो, यो चाहिँ नरबाणे भन्ने। यो सेकेन्ड म्यानको अगाडि जसरी उहाँ झुक्नुभयो, उहाँले चाहिँ उनीहरूलाई प्रधानमन्त्री सरहको जुन हैसियत दिनुभयो, यसले गर्दाखेरि उनीहरूले अब भोलि गएर राजाको प्रधानमन्त्री चाहिँ केपी ओली हुन केही बेर हुँदैन। राष्ट्रपतिको ठाउँमा राजा आउने, केपी ओली प्रधानमन्त्री हुने, त्यो हुन पनि सक्छ नि। त्यो तपाईँले भनेको जुन भाइरल भयो भन्नुभयो नि, त्यो किन भाइरल गरेको भन्दाखेरि केपी ओलीले अब हिन्दू राष्ट्र पनि बनाउने, राजा पनि ल्याउने, गणतन्त्र हटाउने, त्यो उतापट्टि मोदीहरूलाई पनि त आखिर इन्डियामा अब उनीहरूको पतन हुने जस्तो स्थिति छ। अमेरिकामा उसको बाउ हारेपछि मोदीको कस्तो बेइज्जत भयो? मोदीको त घनघोर बेइज्जत भइरहेछ इन्डियामा। अब मोदीले अहिले यहाँ नेपाललाई हिन्दू राष्ट्र बनाउन सक्यो, नेपालमा राजतन्त्र कायम गर्न सक्यो भने त ऊ चुनाव जित्छ उहाँ। त्यस्तो प्रकारको केही षड्यन्त्र भएको पनि हुनसक्छ। नेपालमा अब अहिलेको सन्दर्भमा हेर्ने हो भने होइन अब राजावादीहरू पनि निकै हौसिरहेको देखिन्छ होइन। विभिन्न सामाजिक सञ्जालमा विभिन्न आन्दोलनहरू पनि देख्न सकिन्छ। एउटा बुटोल र तपाईँ वीरगन्जमा मोटरसाइकल र्याली गरेको देखेँ मैले। मलाई के लाग्छ भने यसमा चाहिँ नि खास गरी लखनऊका मुख्यमन्त्री छन् नि युपीका, यो योगी आदित्यनाथ, उनको चाहिँ जे होस् पहलमा यो सब भइरहेछ जस्तो लाग्छ। अरू काठमाडौँका राजावादी त्यति असली राजावादी पनि होइनन्। अहिलेको सिस्टममा ठाउँ नपाएर राजावादी भएका मान्छेहरूलाई म राजावादी मान्दिनँ होइन। सिस्टममा ठाउँ नपाएपछि अनि सडकमा विद्रोह गर्ने होइन। तपाईँ नत्र राजावादी भने आफूलाई राजावादी भन्ने को छन्? दरबारले पुलपुल्याएका राजावादी भने त तपाईँ महाराज ज्ञानेन्द्र शाह अधिराज कुमार हुँदाखेरि को थियो? उनको नजिक सबभन्दा बढी पशुपति शमशेर थियो। अहिले पछि उनको नजिक को भयो? कमल थापा भयो। आखिर उनीहरू के देखिए त? उनीहरू त गणतन्त्रका मन्त्री भए नि, गणतन्त्रवादी भएर हिँडिदिए उनीहरू। त्यसैले गर्दाखेरि यहाँ को राजावादी को गणतन्त्रवादी थाहै हुँदैन। अब चाहिँ तपाईँको जो राजावादी भनेर अहिले तपाईँले भनिराख्नु भएको छ, ती प्राय गणतान्त्रिक संविधान मानेर यहीँ पार्टी खोलेका मान्छेहरू छन्। तपाईँ यो संविधानको विरोधमा खडा भएका मान्छे छैनन्। त्यसैले राजावादी भनेर तिनीहरूलाई उनीहरूले आफूलाई दाबी गरे पनि म चाहिँ तिनीहरू कसैलाई पनि राजावादी मान्दिनँ। गणतन्त्रमा पार्टी खोल्नेहरू फेरि राजावादी भनेर हिँडिरहेका छन् नि, कारण चाहिँ के हुनसक्छ त? यसमा चाहिँ के छ भन्दाखेरि यो एउटा अपर्चुनिस्ट मौकाको फाइदा क्या। राजाको नाम लिएर कहीँ राजनीतिक केही उपलब्धि लिन सकिन्छ कि, जनताको समर्थन लिन सकिन्छ कि? अब गणतन्त्रको नाम लिए त अब प्रचण्डले सबै खाइसक्यो, प्रचण्डले भाग दिने यिनीहरूलाई कुरा भएन। अब त्यसपछि गएर तपाईँ लोकतन्त्रको नाम लिए भने सबै काङ्ग्रेसले खाइराखेको छ। अब यिनीहरूले केबाट खान्छ त भन्दाखेरि राजाको नाम लिने। राजाको नाम लिएर केही दिन त कमल थापाले पनि खाए नि। त्यसबाट यिनीहरूले के देखे भने अब हामीलाई पनि केही आउँछ कि अलिकति भनेर यो जनतालाई बेकुफ बनाउन सकिन्छ कि भन्ने मात्रै कुरा हो। अब जनताको र राष्ट्रको एजेन्डा ल्याएर आएको भए त्यस्ताको पछाडि जनता लाग्ने हो। अब तपाईँको चाहिँ नि यहाँ चाहिँ नि इन्डियनहरूको चाहिँ नि एकदम चाहिँ नि हालिमुहाली देखिएको छ। नेपालको भूमिमा चाहिँ नि 8वटा बटालियन सेना राखिया छ। तपाईँको नेपालको भूमिमा सडक बनाइराखिया छ। नेपालको 71 ठाउँमा नेपालको भूमि चाहिँ तपाईँको चाहिँ नि कब्जा जमाएको छ इन्डियनहरूले। अनि यहाँ मनोमानी गरिराखिया छ। यहाँ सारा इन्डियन राजदूतावासले चाहिँ प्यारलल सरकार चलाइराखिया छ। अनि चाहिँ त्यसको विरोधमा नबोल्ने
राष्ट्रको जल्दो बल्दो समस्यामाथि नबोल्ने अनि कहाँ तपसिलका एजेन्डा ल्याएर कोही चौरमा भेला हुँदैमा त्यसले के अन्तर गर्छ? किन नेपाली जनता तिनीहरूको पछाडि जाने त कुरै आएन नि। होइन सर, अब जसरी 62-63को जनआन्दोलनदेखि लिएर 17,000 मान्छे मारिए, त्यसै गरी अब मधेसी आन्दोलन, जनजाति आन्दोलनहरू बावजुद न यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल स्थापना भयो, विभिन्न सङ्घर्षहरू भयो होइन। अब यसलाई चाहिँ अहिले यति सजिलै नाम पनि हटाइयो होइन। अब राजतन्त्र फर्किने यो सम्भावना हो सर, कस्तो हो? होइन, त्यसमा चाहिँ तपाईँको यस्तो छ, तपाईँले जुन भन्नुभयो नि मधेस आन्दोलन, हलाना आन्दोलन, फलाना आन्दोलन, 17,000 मारेको भन्नुभयो नि, यो सब क्रिस्चियनले गरेको हो, यो नेपालीहरूले केही गरेको होइन। एक र त्यो होइन, आफ्नो पहिचान अधिकारको लागि गरिएको आन्दोलन भनिन्छ। पहिचान भनेर भनियो, तर त्यो पहिचान कसले गर्यो? जस्तो अहिले महिला आन्दोलन अथवा अरू विभिन्न केसहरू अहिले उठिराखेका छन्, मानव अधिकारका कुरा, यी सब खैरेहरूका आन्दोलन हो। नेपाली राष्ट्रियता, नेपाली जनता, नेपालका भाषा संस्कृति नेपाली जनताको लागि होइन। यो सब चाहिँ विदेशीहरूका एजेन्डाहरू हुन्। ती पश्चिमा एजेन्डालाई अब अलिकति ओभरटेक गरेर इन्डियनहरूले अहिले मोदीहरूले आफ्ना प्रकारका एजेन्डा ल्याइरहेको, त्यस्तो प्रकारको कन्फ्लिक्टमा मैले चाहिँ देखिरहेको छु। तपाईँको प्रश्नमा जुन गम्भीर प्रश्न तपाईँले उठाउनु भयो, अहिलेको जुन समसामयिक चाहिँ जुन स्थिति देखा परेको छ, अब यो पश्चिमाहरूले लादेको संविधानलाई रिप्लेस गरेर अब फेरि चाहिँ मोदी टाइप संवैधानिक एजेन्डा अगाडि आउन लागेको तपाईँले व्याख्या गर्नुभयो नि। हो, त्यसको पछाडिको कारण के हो भन्दाखेरि इन्डियनहरूले यिनीहरूलाई पेलिरहेका छन् र मोदीले आफूलाई बचाउनु पर्यो। इन्डियामा मोदी पश्चिमाको एजेन्ट हो। मोदीले चाहिँ नि नेपालसँगको सम्बन्ध बिगार्यो, आफ्नो छरछिमेकसँगको सम्बन्ध बिगार्यो, छरछिमेकमा पश्चिमाहरूकै एजेन्डा लागू गर्यो भनेर उसको उहाँ विरोध भइराखेको छ। त्यसो हुनाले मोदीकै छत्रछायामा यहाँ चाहिँ नि यो पश्चिमा एजेन्डालाई अलिकति छोडेको अवस्था चाहिँ तपाईँले भनेअनुसार देखिन्छ। त्यो केपी ओलीको चाहिँ त्यो छनक त्यस्तो देखाएका छन् उनले आफू बच्नका लागि। किन भन्दाखेरि अहिले चाहिँ तपाईँको होली वाइनवाला काम पनि गरे उनले पश्चिमाहरूको लागि, तर त्यसले उनीहरूले पत्याएनन्। होली वाइनवाला त कसको मुठीमा छन् भने माधव नेपालको मुठीमा छन्। अब पश्चिमाहरूको यो चाहिँ धर्मनिरपेक्षता भन्ने एजेन्डा कसको हो? तपाईँ या त त्यसलाई संसदमा पास गर्ने चाहिँ तपाईँको गिरिजा प्रसाद हो। गिरिजा प्रसादले त्यो चाहिँ तपाईँको उसलाई चाहिँ नि गिरिजा प्रसादले नै त्यो एजेन्डा राख्न लगाएको हो र तर त्यसको चाहिँ नि खास सूत्रधारको उनीहरूले बनाएका थिए। प्रचण्डलाई, बाबुरामलाई यिनीहरूलाई बनाएका थिए। भनेपछि त तपाईँको यो चाहिँ नि यी एजेन्डाहरू त केपी ओलीका एजेन्डा होइन नि। त्यसैले केपी ओलीले पनि आफ्नो स्थान एउटा आफ्नो चाहिँ नि बेसलाइन खोजेर उनले यो सब गराएको हुनसक्छ र यसले गर्दाखेरि तपाईँको के भयो भन्दाखेरि यो संविधानबाट अलिकति चाहिँ ब्याक भएर केपी ओलीले आफ्नो ठाउँमा अब प्रचण्डका एजेन्डा किन भोग्ने, हटाउने त्यसलाई भनेर यिनले गरेका हुनसक्छ। हजुर, के राजतन्त्र फर्किने सम्भावना छ? अब तपाईँको अन्तर्राष्ट्रिय परिस्थिति कस्तो हुन्छ, चाइनिज र इन्डियनहरूले कसरी यसलाई लिन्छन्, त्यसमा चाहिँ अब भनौँ न यसमा चाहिँ राजतन्त्र फर्किन पनि सक्छ। फर्किन पनि सक्छ भन्ने कुरामा विश्वस्त हुनुहुन्छ तपाईँ? म विश्वस्त छैन। किन विश्वस्त हुनु पर्यो? मैले राजालाई भेटेका पनि छैन। म राजावादी पनि होइन। मैले राजा आउँछ भनेर मैले कसरी भन्ने? राजाको पक्षमा कुनै एउटा सशक्त सङ्गठन कोही भयो, सच्चा राजावादीहरूको देशभक्तहरूको कुनै सङ्गठन भएको भए ए राजा आउन सक्छन् भन्नु। अब कुनै प्रकारको सङ्गठित नभएका होइन एउटा चाहिँ समूहहरू यता कता देखिएर त्यो कसरी राजा आउने? केपी ओलीले समर्थन गरे, नेपाली सेनाले समर्थन गर्यो भने चाहिँ त्यस्तो हुनसक्छ। त्यसको लागि चाहिँ नि अब विदेशी कुनै शक्तिशाली उसले चाहिँ राजनीतिक
शक्तिले चाहिँ दबाब दियो भने नेपाली सेनाले राजालाई साथ दिन सक्छ। महेन्द्रले एक्लै 17 सालमा गरे जस्तो अहिले पनि ज्ञानेन्द्र शाहले गर्न सक्छन्। तर ज्ञानेन्द्र शाहमा महेन्द्र शाहको जस्तो खुबी छैन, क्षमता छैन, उनी राजनीतिक चरित्रका छैन। यहाँ पनि अब यो शासन सत्तासँग सधैँ अब एकदमै भिन्न हुनुहुन्छ होइन, तपाईँले चित्तै बुझाउनुहुन्न, गाली गरिरहनु भएको हुन्छ होइन। तपाईँ पनि मनैबाट भन्नुपर्दा राजतन्त्रै चाहनुहुन्छ कि कस्तो? होइन होइन, मैले त्यस्तो होइन। मैले त देशभक्तहरूको हातमा राष्ट्र जानुपर्छ। यी 12 बुँदे अन्तर्गत आएका क्रिस्चियन र मुसलमान र इन्डियनहरूका दलालहरूलाई यहाँबाट धपाउनुपर्छ भन्ने हो मेरो। होइन, सबै शासन सत्तालाई गाली गर्ने, सबै नेताहरूलाई गाली गर्ने, अनि को चाहिँ हो त यहाँको सच्चा राष्ट्र सेवक चाहिँ? राष्ट्र सच्चा नेपाली चाहिँ को हो त? जसको जस्तो चरित्र छ, जसले जस्तो काम गरिरहेको छ, जैसी करनी वैसी भरनी। अब तपाईँको चाहिँ नि यो जो विदेशीहरूको पैसा खाएका छन्, विदेशीहरूले लाएर आएको गरेका छन्, विदेशीको डिजाइनका आन्दोलन गरिरहेका छन्, विदेशीका डिजाइनका तपाईँको चाहिँ नि कालापानी लिम्पिया धुरामा सेना नपठाएर सेना चाहिँ छाउकोट भत्काउन पठाएपछि अनि क्रिस्चियनले लगाएको भन्ने त जसले पनि भन्ने भयो नि, मैले मात्रै होइन। अबको आउँदो दिनको नेपाली राजनीतिक देख्नुहुन्छ यहाँले? एकदम उज्जवल छ। नेपाली जनतामा अत्यन्त जागरण आएको छ। नेपाली युवाहरू अत्यन्तै चाहिँ नि सुसूचित भइरहेका छन्। अहिले यसको लागि चाहिँ सबभन्दा बढी धन्यवाद तपाईँहरूलाई छ। सम्पदाजी मार्फत यो सारा अनलाइनहरूलाई म धन्यवाद दिन्छु, सामाजिक सञ्जालहरूलाई धन्यवाद दिन्छु तपाईँहरूको कृपाले। नत्र होइन भने यहाँको विदेशीहरूको कुमारा जुन कर्पोरेट मिडिया छ नि, ठुला टेलिभिजन बनाउँदा, ठुला अखबार बनाउँदा, ती दलाल कुमाराहरूले त नेपाली जनताको आँखा पट्टी बाँधेर बसेका थिए। तर सामाजिक सञ्जाल र अनलाइनहरूले यसरी चाहिँ तपाईँको चाहिँ हाम्रा आवाजहरूलाई जनताका बिचमा तपाईँले पुर्याएर लाखौँ लाख नेपालीहरूले अहिले हामी चाहिँ कुनै पनि बलिदान र सङ्घर्षको लागि तयार छौँ भन्छ। देश समृद्धि र समुन्नतिको बाटोमा अग्रसर हुनको लागि अब देशको बागडोर कसले जिम्मा लिँदा राम्रो हुन्छ? नेपाली युवाहरूले लिनुपर्छ। तपाईँहरू जस्ता, सम्पदाजी जस्ता युवाहरूले, सचेत युवाहरूले, तपाईँहरू जस्ता नेत्रीहरू अगाडि आउनुपर्छ। तपाईँहरूले खालि पत्रकार मात्रै हुने होइन, पत्रकार पनि ठुला पत्रकार होइन, पत्रिका अखबार बेचेर हिँड्ने मान्छे चाहिँ अमेरिकाका राष्ट्रपति भएका छन्। त्यसैले गर्दा तपाईँहरू आफ्नो लागि चाहिँ नि एउटा सशक्त रूपमा अभियान सुरु गर्नुहोस्। जनताको जीवनस्तरलाई कसरी बदल्ने, नेपाल राष्ट्रमाथिको विदेशीहरूको एउटा चाहिँ जुन चलखेल छ त्यसलाई, त्यसबाट नेपाल राष्ट्रलाई कसरी मुक्त गर्ने, यसमा तपाईँहरू सोच्नुहोस्, यसमा चिन्तन गर्नुहोस्। यसमा तपाईँहरू आपसमा चाहिँ नि जसरी एउटा सामाजिक सञ्जालमा सशक्त रूपमा देशको चाहिँ नि दुर्गतिको पर्दाफास गर्दै यसलाई चाहिँ सही दिशामा कसरी लैजाने भनेर सारा युवाहरूलाई आह्वान गर्नुहोस्। र नेपाली युवाहरूको तपाईँको हृदयमा राष्ट्र छ, दिमागमा उनीहरू चाहिँ नि राष्ट्रको पक्षमा चाहिँ नि जे गर्न पनि तत्परता सहितको विचारधारा बोकिरहेका छन्। यो सबभन्दा सुनौलो अवसर हो नेपाल राष्ट्रको लागि। यस्तो जागरण योभन्दा अगाडि आएको थिएन। हवस् प्रेम सर, यहाँको समय अनि विचारको लागि धेरै धेरै धन्यवाद। जय गोरख।